दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आज हामीले नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य टङ्क पाण्डेसँग कुराकानी गर्नेछौँ र उहाँ लुम्बिनी वाणिज्य क्याम्पसको पूर्व सभापति पनि हुनुहुन्छ र खास गरी अहिले लुम्बिनी वाणिज्य क्याम्पस बुटवलमा पठन पाठन बन्द छ। नेभी सङ्घले त्यहाँ असोज 10 गते आगजनी र तोडफोड पनि गरेको थियो, लगत्तै तालाबन्दी पनि भएको छ र यो विषयमा हामी बढी केन्द्रित रहनेछौँ। स्वागत छ टङ्कजी। धन्यवाद। आराम हुनुहुन्छ? अब तपाईँहरूले असोज 10 गते जुन खालको तोडफोड र आगजनी गर्नुभयो, हजुर, वार्ता सम्वाद त छँदै थियो, किन तपाईँहरू त्यति धेरै आक्रोशमा आउनुभयो? होइन, त्यो एउटा त्यो 81 भएको घटना हो, त्यो योजनाबद्ध घटना होइन, त्यो परिस्थिति अनुकूल सिर्जना भएको घटना हो। यो घटना कसरी सिर्जना भयो भन्ने कुरामा हजुर कहाँनिर जोडिन्छु भने, तपाईँहरूसँग हामीले जसरी क्याम्पसले 8 जना प्राध्यापक र 3 जना कर्मचारीहरू नियुक्ति गरेको थियो, त्यो नियुक्ति प्रक्रिया गलत थियो, एकदम पूर्वाग्रह थियो, त्यसमा आफ्ना मान्छे केन्द्रित थियो त्यो नतिजा। त्यसको विरुद्धमा हामीले ज्ञापन पत्र बुझाउनको लागि क्याम्पस प्रमुखको कार्यकक्षमा पुगेका थियौँ। हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो त्यसमा। हजुर, जब ज्ञापन पत्र पढ्दै हुनुहुन्थ्यो हाम्रा साथीहरूले, त्यही अवस्थामा हामी छलफल गर्ने क्रममै 81 क्याम्पस प्रमुख झर्किनुभयो र उहाँले पानी खाइरहेको गिलासले हाम्रो चाहिँ इकाइ सहसचिव किशोर खनाल भाइलाई उहाँले त्यो गिलासले आक्रमण गर्नुभयो अनि तत्पश्चात त्यो अवस्था सिर्जना भएको, तोडफोडको अवस्था सिर्जना भएको। हामी तोडफोड गर्ने नियतले गएको होइन, हामी यो मात्रै नियतले गएका थियौँ कि जुन 11 जनाको नियुक्ति थियो त्यो बदर हुनुपर्छ भनेर, क्याम्पसलाई सचेत गराउनका लागि, यो गलत क्रियाकलापबाट गलत प्रक्रियाबाट आएको छ भनेर चाहिँ त्यो सच्चाउनका लागि हामी ज्ञापन पत्र बोकेर गएका थियौँ। त्यो अवस्था त्यसरी क्याम्पस प्रमुखले आफै सिर्जना गर्नुभएको। तर क्याम्पस प्रशासनले त नेभी सङ्घले आगजनी गर्नका लागि मट्टितेल बोकेर आएछ होइन भन्ने, मट्टितेल बोकेर आएको होइन। अब जब तोडफोड हुनु सुरु भयो, सो क्याम्पस प्रशासनको त्यो क्याम्पस प्रमुखको गतिविधि देखेर साथीहरूले प्रतिक्रिया दिनुभयो, तोडफोड त भएकै हो, त्यो बाहिर भएको मोटरसाइकलबाट उहाँहरूले पेट्रोल झिकेर ल्याएर पछि खनाउनु भएको त्यो चाहिँ सत्य हो, तर चाहिँ पेट्रोल बोकेर आएको चाहिँ होइन, ज्ञापन पत्र मात्रै बोकेर गएको। तपाईँहरू ज्ञापन पत्र सहज रूपले बुझाउन खोज्दाखेरि यो दुर्घटना भयो, एकदम क्याम्पस प्रमुखले आफैले एउटा चाहिँ पानी खाइरहेको गिलासले आक्रमण गर्नुभयो। तपाईँलाई कसरी पनि मैले भन्न सक्छु भने 55-60 वर्षको एउटा म्याच्योर एउटा पढेको एउटा एकाडेमिक मान्छे, क्याम्पस प्रमुख जस्तो मान्छे, संयमित स्थानमा बसेको मान्छे, संयमित मान्छे त आवेशमा आएर एउटा पानी खाइरहेको गिलासले चाहिँ विद्यार्थीलाई आक्रमण गर्नुभयो। अब त्यो 18-20 वर्षका ती डेलिगेसन गएका विद्यार्थीहरू आवेशमा आउँछन् भन्ने कुरामा त शङ्कै छैन नि। क्याम्पस 60 वर्षको मान्छे त आवेशमा आउँछ भने 18-20 वर्षका ती टिनेजहरू आवेशमा आउँदैन नि त, आइहाल्छन् नि। त्यो अवस्था नै क्याम्पस प्रमुखले सिर्जना गर्नुभएको। अब तपाईँहरूले ठिक छ, अब त्यो जुन नहुनुपर्ने घटना भयो असोज 10 गते, त्यसपछि तपाईँहरूले फेरि तालाबन्दी गर्नुभयो मूल गेटमा। हजुर, तालाबन्दी चाहिँ किन गर्नु पर्यो? त्यहाँ पढ्ने विद्यार्थीहरू मेन ज्ञापन पत्रमा पनि हामीले लेखेका छौँ, हाम्रा आन्दोलनहरू निरन्तर जान्छन् र यसलाई चाहिँ अलि सचेत भएर चाहिँ लिनु होला भनेर हामीले क्याम्पसलाई अनुरोध पनि गरेका थियौँ। तर उहाँहरूले अलिकति के गर्नुभयो भने हाम्रा विद्यार्थी साथीहरूमाथि अलिकति धम्की दिने, प्रहरी प्रशासन लगाउने यावत कुरा क्रियाकलापहरू गरेका कारणले गर्दा र हाम्रा मागहरू सुनवाई हुने कन्डिसन नदेखेको कारणले गर्दा हामीले अनिश्चितकालीन तालाबन्दीको घोषणा गरेका हौँ। तर तालाबन्दी किन भन्ने कुरामा के हो भने, जबसम्म जुन नियतबाट आएका प्राध्यापक र कर्मचारीहरू खारेज हुँदैनन् तबसम्म तालाबन्दी रहन्छ। तपाईँको बटम लाइन यही हो? यही एकदम अन्तिम लाइन हो। अब तपाईँहरू त्यसो भएदेखि क्याम्पसले आफ्नो निर्णय सच्याउन सक्दैन भनेर प्रतिक्रिया दिएला, अथवा चाहिँ उनीहरूले त्यो खालको निर्णय गरे भने नेभी सङ्घ के गर्छ? त्यो त चुप लागेर बस्दैन, यो निरन्तर सङ्घर्षमा जान्छ। वार्की पारको लडाइँ अन्तिम लडाइँ लड्छ नेभी सङ्घ, किनभने उहाँहरूले गलत बाटोबाट आएको कुराहरू तपाईँले स्वीकार्नुपर्छ भनेर नेभी सङ्घलाई भन्दैमा नेभी सङ्घले स्वीकार्नेवाला त छैन, आम विद्यार्थीहरूले स्वीकार्नेवाला त छैनन्। त्यहाँ कस्ता कस्ता प्रवृत्तिका मान्छेहरू नियुक्ति भएका छन् भन्ने कुरा एकचोटि सबै साथीहरूलाई, विद्यार्थी साथीहरूलाई अनुसन्धान गर्न हेर्नका लागि आह्वान पनि गर्छु मैले। त्यहाँ त्यही क्याम्पसमा पढाउने बुवाले, त्यही क्याम्पस पढाउने छोराले, त्यही क्याम्पसको उपप्राध्यापक बुवा, छोरा प्राध्यापक, यस्तो पनि हुन्छ। अनि त्यसपछि त्यही क्याम्पसको अन्डरसिबीको चाहिँ क्याम्पस कमिटीको मान्छे, क्याम्पसको कर्मचारी नियुक्ति भएको छ, त्यहाँनिर कति शङ्कास्पद छ। मेयरका भान्जा भान्जीहरू चाहिँ नियुक्ति भएका छन्, यो कति शङ्कास्पद छ। मेयरका आफन्तहरू नियुक्ति भएका छन् त्यहाँ, अब एमालेका नेताका, तत्कालीन एमालेका नेताका छोराछोरीहरू भर्ती भएका छन्, यो त नाजायज भयो नि। त्यहाँनिर त्यो अब देश विदेशका विश्वविद्यालयबाट उत्कृष्ट अङ्क प्राप्त गरेर आएका, विभिन्न राम्रा राम्रा चलेका इन्स्टिट्युसनहरूमा पढाइरहेका राम्रा टिचरहरू प्राध्यापकहरू पनि हुनुहुन्थ्यो नि त्यहाँ, उहाँहरू सिलेक्ट हुनुभएको छैन। तर जो चाहिँ पारिवारिक दृष्टिबाट आउनुभएको छ,
जो कसैको आश्वासनबाट आउनु भएको छ त्यस्ता व्यक्तिहरु त्यहाँ नियुक्त हुनु भएको छ अनि यसलाई त स्वीकार गर्नु भएन नि त अब क्वालिफिकेसन पुगेका यदि त्यहाँ प्राध्यापकहरु नियुक्ति हुनुभयो तर तपाईहरुले राजनीतिक रंगल ढंगले अथवा राजनीतिक दृष्टिले हेर्दाखेरि भान्जा भान्जी अथवा त्यो नातावाद कृपावादतिर तपाईहरुको ध्यान गएको हो कि उहाँको क्वालिफिकेसनमा पनि शंका छ क्वालिफिकेसनमा पनि शंका छ नि जो व्यक्तिहरु उहाँको प्रतिस्पर्धीहरु हुनुहुन्थ्यो सायद मलाई लाग्छ उहाँको रिजल्ट आइसकेपछि मैले सबै एप्लिकेन्टहरुको डिटेल्स हेर्दा उहाँहरुको भन्दा जो नियुक्त हुनुभएको छ उहाँहरुको भन्दा टेन्स टाइम राम्रो छ उत्कृष्ट छ सबै उहाँले पढाएका अनुभवहरु अन्य संस्थाहरुमा पढाएको त्यो इतिहास हेर्दा पनि उहाँहरु भन्दा धेरै उत्कृष्ट हुनुहुन्छ अब यो नियुक्तिको प्रक्रियामा तपाईहरुको आपत्ति हो प्रक्रिया त 100% गलत छ प्रक्रिया कानेर गलत छ भन्ने कुराहरु पॉइंट वाइज तपाईले सन्द अनुरोध पनि गर्छु मैले भन्दिन तपाईले चाहिँ मैले नेभिसङ्गति ठुलो आन्दोलनमा उत्रियो हैन यो हामीले पनि कल्पना गरेका थिएनौ र क्याम्पसले तपाईहरुले आफैले पनि कल्पना गरेका थिएनौ भनि राख्नु भएको छ तर यो बाहिरबाट हेर्दाखेरि निकै ठुलो लडाईं देखिया छ यो खास लडाईंको जड चाहिँ के हो यो जड चाहिँ कानेर छ भन्दा यो यो नतिजा एकदमै असह्य छ यो एउटा बाल मनोविज्ञानबाट ल्याइएको नतिजा हो यो कस्तो छ भने तपाईको मैले स्टेप बाइ तपाईको यो क्याम्पसको नियुक्तिको विषयमा गरिएका गल्तीहरुको विषयमा तपाईलाई मैले जानकारी गराउँछु आम दर्शकहरुलाई पनि जानकारी गराउँछु यो बुझ्नु पर्ने मेन थ्रेट किन नेभिसङ यत्रो मैदानमा उत्रिएको छ किन नेभिसङ आन्दोलित भएको छ किन नेभिसङ यत्रो विद्रोह गरिरहेको छ भन्ने कुराको कारण के हो भने यो नियुक्ति प्रक्रिया एकदमै गलत छ गलत कानेर छ भने हामीले एसएलसी देखि मास्टरसम्म हामीले आफ्नो एकेडेमिक परीक्षा दिँदा पनि हामीले के गर्छौ आफ्नो उत्तर पुस्तिकामा सिम्बोल नम्बर लेख्छौ अथवा लोकसेवा आयोगको अथवा कुनै पनि परीक्षा दिँदाखेरि अथवा जाहिर खाने इन्टरभ्यू लिखित इन्टरभ्यूको फर्म एग्जाम दिँदाखेरि के भरि के गरिन्छ भने सिम्बोल नम्बर लेखिन्छ तर त्यहाँनेर के लेख्यो नाम लेख्यो नाम लेखिसकेपछि के हो भन्दा सबैभन्दा ठुलो षड्यन्त्र र शंका देखियो मान्छे चिन्न सजिलो सजिलो भयो यो त काही नभएको काम भयो नि त वाणिज्य क्याम्पसमा यो एउटा ठुलो मिस्टेक देख्छौ हामी अर्को कुरा के देख्छौ भने त्रिभुवन विश्वविद्यालयको नियमावली र निर्देशिकालाई अनुसरण गरेर प्राध्यापकहरु कर्मचारीहरु नियुक्ति गर्नुपर्ने हो कि हैन तर के छ भन्दा त्यो नियमावली र निर्देशिका भन्दा बाहिर रहेर आफू केन्द्रित नियुक्त भएर प्राध्यापकको नियुक्ति गरिएको छ कानेर नियुक्ति गरिएको छ भन्दा जस्तै मानविकी संकाय भनेर 50 जना 60 जना 8 जना 10 जना प्राध्यापकहरुको आवेदन खुलाइन्छ व्यवस्थापन संकाय भनेर आवेदन खुलाइन्छ अब चाहिँ विज्ञान संकाय भनेर आवेदन खुलाइन्छ तर यो लेखाशास्त्र यो वित्त शास्त्र यो अर्थशास्त्र यो चाहिँ बजार शास्त्र भनेर तपाईको प्राध्यापकहरुको चाहिँ आवेदन खुलाइन्न तर त्यहाँनेर के भइराको छ भन्दा 8 जना प्राध्यापकहरुको सब्जेक्ट भित्रका पनि सब्जेक्टमा रहेर चाहिँ फर्म खुलाइएको छ यसले के संकेत गर्छ भने आफ्ना राख्न पर्ने मान्छेहरु कहाँनेर राख्दा सेटल हुन्छ त्यही अनुसार सब्जेक्टको चाहिँ आवेदन खुलाइएको छ यो त्रिभुवन विश्वविद्यालयमा यो नियम छैन संकाय के नियम छ भने अर्को कुरा के छ भने यो व्यवस्थापन संकाय भनेर 8 जना खोलेको भए के गर्नुपर्थ्यो थाहा छ क्याम्पसलाई समस्या कहाँनेर जोडिन्थ्यो भन्दा समावेशीको कुरा आउँथ्यो मूलुक राजनीतिक दलमा समावेशी छ संसदीय अभ्यासमा त समावेशी छ स्थानीय निर्वाचनमा स्थानीय तहमा समावेशी छ प्रादेशिक तहमा समावेशी छ हरेक लोकसेवा आयोगमा समावेशी छ तर त्यहाँ 8-8 जना प्राध्यापक र 3-3 जना कर्मचारी गर्दाखेरि त्यहाँ खोइ महिला खोइ दलित खोइ अल्पसंख्यक खोइ अपाङ्ग समावेशी देखिन्न यो त अशोभनीय हो नि त त्यस कारणले समावेशी हुनुपर्छ विषयगत खुलाइनु हुँदैन भनेर हामीले यो पनि एउटा शंकाको दृष्टिले हेरिरहेका छौँ यो एकदम एकदम कमजोरी छ यसमा यसमा केही न केही छ तपाईँले तपाईँ हाम्रो भाषामा बुझ्दाखेरि पनि यसमा केही न केही छ अर्को कुरा फेरि उहाँहरूले गम्भीर त्रुटि होइन यो त्रुटि होइन उहाँहरूले गरेको उहाँहरूले गरेको प्लानिङ हो उहाँले अर्को गम्भीर प्लानिङ के गर्नुभएको छ भने तपाईँलाई पनि मैले अनुरोध के बुझ्न भन्छु दर्शकहरूलाई के बुझ्न भन्छु भने हामीले जति पनि लोकसेवा आयोगका जति पनि जागिरका हरेक ठाउँका अभ्यासहरू देख्दा के गरेका छौँ भने सबैभन्दा पहिला लिखित इक्जाम हुन्छ अनि लिखित इक्जाम भइसकेपछि के हुन्छ लिखितको नतिजा प्रकाशित हुन्छ लिखितको नतिजा प्रकाशित भइसकेपछि र लिखितमा प्राप्त अङ्क हेरेर होइन इन्टरभ्यू हुन्छ अनि इन्टरभ्यूमा आएको अङ्क र लिखितमा आएको अङ्क जोडिँदा जसको उत्कृष्ट देखिन्छ त्यो सेलेक्सन हुन्छ तर त्यहाँनिर के भएको छ भन्दाखेरि लिखित र अन्तर्वार्ताको परीक्षा एकै समयमा भएको छ र एकै एकै पटक रिजल्ट प्रकाशित भएको छ
त्यसकारणले मैले के भन्छु भने जब एक्सपर्टिजहरु काठमाडौँबाट आउनु भएको थियो कुनै पूर्वाग्रहमा कसैले उहाँहरूलाई अनुरोध गरेरै ल्याएको थियो कुनै सोर्स फोर्सै लगाएर उहाँहरूले ल्याउनु भएको थियो ल्याउनु भएको कसरी थियो र जानुभयो कसरी भन्ने कुराको महत्त्वपूर्ण अर्थ रहेको छ यहाँ एक गते लिखित र अन्तर्वार्ताको एकैचोटि परीक्षा भयो यो नहुनु पर्ने थियो भयो अनि त्यसपछि एक गते इक्जाम भइसकेपछि लिखित र अन्तर्वार्ताको परीक्षा भइसकेपछि उहाँहरू त्यो रिजल्ट दिएर काठमाडौँ जानुभयो तर परीक्षा कहिले प्रकाशित भयो नौ गते भयो हुनुपर्ने के थियो एकै गते थियो बढीमा अत्यन्तै बढीमा भएको भए दुई गते हुनु पर्ने बिहानसम्म हुनुपर्ने थियो अनि किन त्रिभुवन विश्वविद्यालयका प्रतिनिधिहरूले बुझाएको एक गते बुझाएको रिजल्ट नौ गते प्रकाशित भयो यो त त्रिभुवन विश्वविद्यालय जुन जुन प्रतिपूर्ति समिति हो जुन परीक्षा सेलेक्सन गर्ने समिति हो त्यसले रिजल्ट दिइसकेपछि तुरन्त प्रकाशित गरेर बल्ल व्यवस्थापन समितिमा लगेर अनुमोदन गरे पनि त हुन्छ नि रिजल्ट प्रकाशित गरेर अनुमोदन गरे पनि त हुन्छ नि रिजल्ट भन्ने कुरा त पहिला आउने चिज हो नि त त्यस कारणले गर्दा यसमा गम्भीर त्रुटि छ यो चाहिँ एक गते प्रकाशित हुनुपर्ने परीक्षा नौ गते प्रकाशित भएको छ अर्को कुरा परीक्षा भइसकेपछि अथवा रिजल्ट प्रकाशित भइ रिजल्ट तयारी भइसकेपछि त्यसलाई त्यो प्रश्न उत्तर पुस्तिकालाई के गर्नुपर्ने थियो लिफामा हाल्नुपर्ने थियो लिफामा हालेर के गर्नुपर्ने थियो लाछाप लाउनुपर्ने थियो लाछाप सँगसँगै के गरेर लाछाप लाउनुपर्ने थियो मुचुल्का उठाएर लाछाप लाउनुपर्ने थियो तर उहाँहरूले ट्याक्क लिफामा हाल्नुभयो स्टिज हाल्नुभयो अनि फेरि त्यो लिफा खोल्नुभयो अनि को मान्छेको फेरि सेटिङ गर्नुपर्ने गर्नुभयो नौ गते प्रकाशित गर्नुभयो या उहाँहरूले के गर्नुभयो भने त्रिभुवन विश्वविद्यालयका प्रतिनिधिहरूले लाछाप लाएर दिएको थियो मुजुल्का उठा अब के गरेर मुजुल्का उठाएरले दिएको थियो र उहाँहरूले के गर्नुभयो त्यो मुजुल्का पनि च्यात्नुभयो लाछाप पनि उकाउनुभयो अनि त्यसपछि अर्को लिफामा त्यो तपाईँको चाहिँ अर्को आफूले बनाएको रिजल्ट राख्नुभयो अनि नौ गते प्रकाशित गर्नुभयो भनेपछि कतिसम्म गम्भीर त्रुटि छ कतिसम्म गम्भीर योजना छ भन्ने कुरा त हामीले यही प्रक्रियाबाट बुझ्न सक्छौँ त्यस कारणले यो एकदम चाहिँ अपकल्पित छ यसमा आर्थिक चलखेल भएको छ आर्थिक चलखेल भएका उदाहरणहरूको घटनाहरू पनि हामीसँग प्रमाण छन् क्याम्पस प्रमुखले कोसँग के बोल्नुभएको छ भन्ने अडियो रेकर्ड पनि हामीसँग छन् होइन व्यवस्थापन समितिका पदपूर्ति समितिका मान्छेहरूले के बोलिरहेका छन् भन्ने कुरा पनि हामीसँग अडियो रेकर्ड छन् हामी आवश्यक परेको ठाउँमा प्रस्तुत गर्छौँ तपाईँको केसम्म भएको छ भने आवेदकले म फर्म भर्छु भन्दै गर्दा पनि पहिले त्यो आवेदन दिनुभन्दा पहिल्यै आवेदन भर्नु पर्दैन यो झन्झटमा नफस अलरेडी सेटल भइसकेको छ भन्ने कुरा जिम्मेवार अब व्यक्तिहरूको मुखबाट आएको छ अडियोबाट आएको छ रेकर्डबाट आएको छ हामी त्यसै आन्दोलनमा गरेका छैनौँ हाम्रो पनि आन्दोलनको टुक रहन्छ हामीले गरिसकेपछि हाम्रो पनि यत्रो लामो इतिहास बोकेको सङ्गठन हो हामीलाई पनि त कुर्सी जलाउन रहर छैन नि त तपाईँलाई थाहा छ होला रूपन्देहीका सबै पब्लिक क्याम्पसहरू कसले बनाएको नेपाली कङ्ग्रेसले होइन नेपाली कङ्ग्रेससँग नेतृत्व गर्ने सङ्घ संस्थाहरूले हो कि होइन रूपन्देहीका सबै पब्लिक क्याम्पस तत्कालीन प्रेरणा नेपाली कङ्ग्रेस पब्लिक क्याम्पस निर्माण गर्नतिर लाग्यो नेपाली कङ्ग्रेस चाहिँ गरिबका छोराछोरीहरूले पढ्न पाउने वातावरण मिलाउनतिर लाग्यो तर तत्कालीन एमाले केमा लाग्यो भन्दा पैसा कमाउन प्राइभेट कलेजहरू खोल्न लाग्यो उहाँहरू प्राइभेट कलेजमा लगानी गर्नुभयो काङ्ग्रेसका नेताहरू काङ्ग्रेसका सङ्घ संस्थाहरू के गरे सामुदायिक कलेजहरू निर्माण गर्न थाले त्यही उदाहरण हो वाणिज्य क्याम्पस हामीले निर्माण गरेको हो नेपाली कङ्ग्रेस सूर्यप्रसाद प्रधानदेखि सुरु भएको वाणिज्य क्याम्पस हामीलाई माया छैन हाम्रो आफ्नो हाम्रो पनि त मुटुको टुक्रा हो क्याम्पस हामीलाई पनि त्यसको गरिमा बढाउनु छ त्यसको प्रतिष्ठा बढाउनु छ त्यसको चाहिँ क्षमता बढाउनु पर्छ त्यसको क्वालिटी बढाउनु पर्नेछ हामीमाथि पनि जिम्मेवारी छ त्यही बढाउनका लागि त यसभित्रका चाहिँ फोहोरहरूलाई हामीले बढाउनुपर्छ भनेर लागेका हौँ तपाईँलाई थाहा छ सिद्धार्थ क्याम्पस काङ्ग्रेसले निर्माण गरेको काङ्ग्रेसको पहलमा बनेको संस्था हो पब्लिक क्याम्पस राममाडी क्याम्पस काङ्ग्रेसको पहलमा हो पशुपति क्याम्पस काङ्ग्रेसको पहलमा रूपन्देही क्याम्पस काङ्ग्रेसको पहलमा रामपुर क्याम्पस काङ्ग्रेसको पहलमा एगोदय काङ्ग्रेसको पहलमा हरिया काङ्ग्रेसको पहलमा जति पनि पब्लिक क्याम्पसहरू रूपन्देहीमा छन् सबैभन्दा पहिला फाउन्डरको भन्दा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेससँग प्रतिनिधित्व गर्ने सङ्घ संस्था त्यस कारणले हामीलाई यो क्याम्पसहरूको सामुदायिक क्याम्पसप्रतिको माया छ सद्भाव छ त्यस कारणले हामीले यो चाहिँ गलत क्रियाकलाप हुनबाट रोक्छौँ ओके अब तपाईँहरूले यो लामो एउटा शङ्कास्पद कुरा पनि यो आज खोलिदिनुभयो अन्तर्वार्तामा अब यो छँदैछ र क्याम्पस प्रशासनभित्र भएका अनियमितताप्रति तपाईँहरूको शङ्का छ त्यो एउटा पाटो छ तर अर्को पाटो चाहिँ त्यहाँ पढिरहेका विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन् होइन पठन पाठन नै अब क्याम्पस प्रशासनले नै बन्द गरेका छ त्यो हुँदाखेरि नेभिसङले आफ्नो अधिकार अथवा संस्थाप्रतिको माया
खोजिरहँदा अरु विद्यार्थीहरुले पढ्न पाएनन् त्यो उनीहरुको अधिकार पनि हनन भयो त्यतातर्फ अब तपाईहरु कतिपय कुरा कस्तो हुन्छ भने हामी परिवर्तन खोजेका छौं नि त यो भित्रको जालोलाई तोड्न लागिरहेका छौं नि त त्यहाँ भित्रका माफियाहरुको जालोलाई तोड्न खोजिरहेका छौं नि त यो महाअभियानमा त हाम्रो विद्यार्थीहरुले हामीलाई साथ दिइराख्नु भएको छ उहाँहरुलाई पनि थाहा छ कि यहाँ नेर गम्भीर चाहिँ चलखेल छ हामी उहाँले आफूलाई सोच्नु भएको छ के जो अहिले आज जुन तरिकाबाट नियुक्ति पाउनु भएन जुन तरिकाबाट नियुक्ति पाउनु भयो उहाँहरूलाई हेरेर आफूलाई कम्पेरिजन गर्नुभएको छ विद्यार्थीले भोलि हामी पनि त्यो ठाउँ एप्लिकेसन भर्दाखेरि हामी पनि यही नातावादको कृतावादका कारणले हाम्रो ट्यालेन्सी पनि खोसिन सक्छ भन्ने कुरामा हामीलाई विद्यार्थीहरूले साथ दिनुभएको छ कि त्यस कारणले गर्दा तपाईँहरूलाई थाहा छ हामी 62-63 आन्दोलनमा हामीले सरकारी कार्यालयहरू तोड्न गएका हौँ नि सबैभन्दा पहिला ढुङ्गा हामीले फालेका हौँ नि त हामीले चाहिँ सरकारी चाहिँ आवासहरूलाई सरकारी चाहिँ अफिसहरूलाई कार्यालयहरूलाई तोडफोड गरेका जलाएका हो नि त हामीहरूले तर के का लागि थियौँ भन्दाखेरि परिवर्तनको लागि थियौँ नि त परिवर्तन के का विरुद्धमा थियो भन्दा निरङ्कुशताको विरुद्धमा थियो त्यही भएर हामीले अहिले पनि के भन्दा आफ्नो क्याम्पसको कुर्सी जलाउन हामीलाई रहेन तर परिवर्तनका लागि हो आखिर आफ्नै सम्पत्ति हो नि त सबै तर बाध्यता छ परिस्थिति छ त्यो विद्रोहका कारण परिवर्तनका लागि हामीले जस्तो सुकै कदम पनि चाल्नुपर्ने हुन्छ त्यसका लागि विद्यार्थीहरूले हामीलाई साथ दिन्छ अब यो तपाईँहरूले आफ्नो हिम्मतले गरिराख्नु भएको छ कि तपाईँलाई पछाडिबाट पार्टीले अलिकति बल दिइरहेको छ यति धेरै यसमा अब कठोर मन बनाएर आन्दोलनमा अब त्यहाँ हामी त्यहाँको विद्यार्थीहरूको आन्दोलन हो यो होइन त्यहाँका विद्यार्थीहरूले आफ्नो आँगनमा भएको गतिविधिको विरोध गरे हो तर अन्तिममा के हो भन्दाखेरि पार्टीले पनि के कुरामा सिरियस छ भन्दा त्यहाँको जुन नियुक्ति प्रक्रिया छ यो गलत बाटोबाट आएको छ गलत नियतबाट आएको छ भन्ने कुरा बुझेर पार्टी पनि यस विषयमा हाम्रो विरोध चाहिँ गरेका छैन होइन अब चाहिँ पार्टीले हामीलाई आग्रह गरेर हामीले त्यो गरे पनि होइन हामी आफै स्वतः विषयमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिसँग कोअर्डिनेसन गरेर गरे हो पार्टीसँग भन्दा पनि अब त्यहाँ हुने अहिले अनेरा सोभ्यु जो नेकपाको विद्यार्थी सङ्गठन र नेभी सङ्घ बिचको लडाइँका कारण क्याम्पसमा झन् धेरै समस्या हुने भयो भन्ने पनि बाहिर सुनिन्छ र नेभी सङ्घले लगाएको ताला एक घन्टामै पनि फोरियो नेभी सङ्घको एकदम कच्चा ताला थियो भन्ने पनि बजारमा हल्ला सुनियो कति कमजोर ताला लगाउनु भएछ तपाईँ यो ताला कमजोर होइन उहाँहरूको नियत कमजोर हो उहाँहरूले के सोच्नुभयो भने ताला फोडेर हामी जित्छौँ भन्ने कुरा सोच्नुभयो होला त्यो किमार्थ गलत हो नेपाल विद्यार्थी सङ्घले ताला लायो भने ताला फोड्नेहरूलाई पनि गाला फोड्न पनि सक्छ उहाँले नेभी सङ्घले त्यो काम उहाँहरू त्यति धेरै आफू चाहिँ कन्फिडेन्ट हुन जरुरी छ जस्तो मलाई लाग्दैन उहाँहरूले जुन नियत र सोचबाट चाहिँ ताला फोड्नु भएको छ त्यसको प्रतिवाद हामी गर्न सक्छौँ तर हामी यो कुरामा पनि संयमित छौँ हामीले उहाँहरूले चाहिँ जुन गतिविधि गर्नु हामी त्यही गर्नुपर्छ भन्ने छैन तर परिस्थिति आयो भने हामी अर्को दिन पनि ताला लगाउन सक्थ्यौँ तर क्याम्पसले पनि अनुरोध गरेको छ रिक्वेस्ट गरेको छ यस विषयमा अब हामीले अहिले चाहिँ यो गतिविधि नबढाउँ हामी आफै क्याम्पस बिदा गर्छौँ तर वार्ताको तरिकाबाट हामीले गरेका गल्तीहरू त्यस्तो तपाईँलाई प्रमाणित लाग्छ भने सोच्छौँ सोच्ने दिशातर्फ लाग्छौँ भनेर क्याम्पसले पनि आग्रह गरेको कारणले हामी चुप लागेका हौँ नत्र हामी त अर्को दिन गएर ठोकिसक्थ्यौँ त्यही तपाईँ उहाँहरूले ताला फोर्दै हुनुहुन्छ भन्ने थाहा पाउँदा पाउँदै हामी गएर उहाँहरूलाई नि फोर्थ्यौँ नि हामी त सानोतिनो जोडबलले त हामी मैदानमा उत्रेकै छैनौँ तर कुरा चाहिँ के हो भने एउटा राजनीतिक स्वयंस्फूर्तालाई उहाँहरूले घुमाउनु भयो भोलि उहाँहरूले लगाएका तालाहरू अरू क्याम्पसमा अथवा त्यही क्याम्पसमा पनि उहाँहरूले लगाएका तालाहरू फोरिने विषयमा उहाँहरू पनि त्यति धेरै दोधारमा नपर्दा हुन्छ त्यो त टिट फर ट्याट भइहाल्छ किनभने उहाँहरूले भोलि हामीले पनि त विरोध गर्नुपर्छ हामीले पनि त गलत कुराहरूलाई विरोध गर्नुपर्छ भनेर उहाँहरू ताला लाउनु होला नि त कहीँ त्यो ठाउँमा नेपीसँगले ताला फोड्न सक्दैन फोड्न सक्छ मैले के आग्रह गर्छु भने उहाँहरू एउटा सत्ताको रापमा नतमस्तक हुनुहुन्छ स्थानीय तहदेखि क्याम्पसदेखि केन्द्रीय सरकारसम्म उहाँ सत्ताको रापको तातो कुर्सीमा अलमा लिनुभएको छ उहाँहरूलाई थाहा छैन उहाँहरू अन्डासिबी हो उहाँहरूले न निर्मला पन्थको केसलाई उठाउनु भएको छ न यो बलात्कार हत्याका विरोधमा उहाँहरू अन्डासिबी उत्रेको छ अन्डासिबीको कहीँ आवाज सुन्नुभएको छ देशभरिका सामाजिक सङ्घ संस्थाहरू विद्यार्थी सङ्गठनहरू सारा चाहिँ यो निर्मला हत्या प्रकरण बलात्कारको विरोधमा चाहिँ उत्रेका छन् तर अन्डासिबी कहीँनिर उत्रेको छ उत्रेको छैन किन उत्रेको छैन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ 7-8 पटक पेट्रोलियम पदार्थ मूल्य वृद्धि भयो अन्डासिबीका कहीँनिर नाराहरू निस्के कहीँनिर अन्डा मूल्य वृद्धिको विषयमा कहीँनिर अन्डासिबीका नेता साथीहरूले बोलेको अभिव्यक्ति देख्नुभयो देख्नु भएन त्यस कारणले के बुझ्नुपर्छ भने साँच्चै विद्यार्थीको सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो नेपाल विद्यार्थी सङ्घ देशका कुसङ्गति विरुद्धमा लडिरहन्छ नेपाल विद्यार्थी सङ्घ मूल्य वृद्धिको विरुद्धमा पनि लडिरहन्छ नेपाल विद्यार्थी सङ्घ शुल्क वृद्धिको विरुद्धमा पनि बढिरहन्छ नेपाल विद्यार्थी सङ्घ यातायात भाडाको वृद्धिको विषयमा पनि बोलिरहन्छ नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको हकमा बोलिरहन्छ मात्र अन्डासिबी जस्तो
पार्टी सत्तामा गएको सत्ताको रापले गर्दा पार्टीको विरुद्धमा बोल्नै हुन्न सरकारको विरुद्धमा बोल्नै हुन्न भन्ने त्यो मानसिकताबाट नेपाल बिताइसन गुर्जी छैन अब यो त तपाईहरु जस्तो अहिले नेपाली नेपाली कांग्रेस सरकारमा हुन्थ्यो भने तपाईहरु पनि अलि कम चुप लाएर बस्ने अवस्था हुन्छ होइन हामी शर्मादाई प्रधानमन्त्री हुँदा चाहिँ एकपटक मूल्य वृद्धि भएको थियो हामी सडकमा उत्रेका थियौँ होइन अन्नासिमीसँगै संयुक्त आन्दोलनमै उत्रेका थियौँ हजुर उहाँहरूलाई पनि ला आउनुहोस् होइन तपाईँहरू पनि सामेल भएर हाम्रो सरकार हाम्रो भए पनि हामी आन्दोलन विरोध गर्नुपर्छ यो गलत प्रक्रिया यो मूल्य वृद्धिको विषयमा विद्यार्थीहरू पनि अप्ठ्यारोमा पर्छन् तिनीहरूको आवाज बोल्नुपर्छ भने हामी सँगै संयुक्त आन्दोलन गरेको तपाईँहरूलाई पनि थाहा छ त्यस कारणले गर्दा अहिले 7-8 पटक मूल्य वृद्धि भएको छ भाडा पनि वृद्धि भएको छ सिन्डिकेट तोड्छु भनेर सरकारले सिन्डिकेट तोडेको छ त्यही सिन्डिकेटधारी माफियाहरूसँग बसेर फेरि भाडा वृद्धि गरिरहेको छ कस्तोसम्म कच्च उनीहरूको प्लानिङ छ भित्री प्लानिङ छ यो सबै के कारणले भएको छ नि यो सिन्डिकेटको विरुद्धमा यस चाहिँ भाडा वृद्धिको कुराहरूदेखि लिएर पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कुराहरूदेखि लिएर हरेक कुरा पैसामा लेनदेनमा चलिरहेको छ यही कुराको पछाडि सरकार दौडिरहेको छ त्यही सरकारको पछाडि विद्यार्थी सङ्घ अब हामी अन्त्यमा छौँ टङ्कजी एकदमै अन्त्यमा अब यो वाणिज्य क्याम्पसको विषयलाई कसरी निकास निकाल्न सकिन्छ र कहिलेसम्म क्याम्पस खोल्ने वातावरण तपाईँहरूले निर्माण गर्नुहुन्छ हामी एकदम तयार छौँ क्याम्पसले 11 फिर्ता गऱ्यो भने हामी तुरुन्तै क्याम्पस चल्ने वातावरण सिर्जना गरिदिन्छौँ नत्र भने हाम्रो पहिलो शर्त 11 फिर्ता गर्ने दोस्रो शर्त फेरि फिर्ता गरेर त्यत्तिकै छोड्ने होइन दोस्रो शर्त हाम्रो के हुन्छ भने यो अब 11 त फेरि ल्याउनुपर्छ फेरि आवेदन खुलाउनुपर्छ यो प्रक्रियाबाट ल्याउने होइन यसलाई अझै वैज्ञानिक अझै पारदर्शी आम पब्लिकले देख्ने गरी भनेको चाहिँ अहिले त टेक्नोलोजी छ नि आवाज पो नसुनाउने हो बाहिर तपाईँको सिसी क्यामराबाटै इक्जाम गराउन सकिन्छ अहिले भित्र कि चलफेल भएको छ कि भएको छैन भनेर क्वेसनहरू कसरी काट्ने कुनै न त तपाईँको चाहिँ आउने चाहिँ एक्सपर्टिजहरू न चाहिँ विद्यार्थीले चिनुन् न विद्यार्थीलाई एक्सपर्टिजले चिनोस् यस्तो पारदर्शी ढङ्गले लोकसेवा आयोगको सहयोग लिएर हुन्छ कि त्रिभुवन विश्वविद्यालयको चाहिँ बाट सहयोग लिएर हुन्छ कि अथवा हरेक कुन प्रविधि र कुन उपाय लगाएर पारदर्शी ढङ्गले स्वतन्त्र किसिमले चाहिँ स्वतन्त्र ढङ्गबाट आएका चाहिँ व्यक्तिहरूले आवेदनकर्ताहरूले हरेक सेलेक्ट हुने हिसाबले हामीले त्यो वातावरण निर्माण गर्नुपर्छ फेरि पनि भागभन्डा काङ्ग्रेसका नाममा भागभन्डा माओवादीका नाममा भागभन्डा एमालेका नाममा ओके नेकपाका नाममा भागभन्डा अनि यस्ता चलखेलबाट अब क्याम्पस चल्नु हुँदैन अब स्वतन्त्र ढङ्गबाट आउनुपर्छ प्राध्यापकहरू उप ट्यालेन्ट प्राध्यापकहरू आउनुपर्छ ट्यालेन्ट कर्मचारी आउनुपर्छ र तिनै 11 को थप बलले वाणिज्य क्याम्पसलाई विश्वविद्यालय बनाउने यो महाअभियानमा जानुपर्छ भन्ने लाइन हो हाम्रो हस् समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद र क्याम्पस खोल्ने वातावरण छिटो निर्माण गर्नु होला यो पनि शुभकामना छिटै हुन्छ हाम्रो तर्फबाट छिटै हुन्छ क्याम्पस प्रशासन सिरियस भयो भने हाम्रो तर्फबाट छिटै हुन्छ अन्यथा हाम्रो आन्दोलन त त्यति सजिलै नै ब्याक हुनेवाला छैन यो कुरा पनि आम दर्शकहरूलाई पनि हार्दिक अनुरोध गर्दछु यसमा चाहिँ पर गएको क्षतिपूर्तिप्रति विद्यार्थीहरूप्रति गएको क्षति र प्राध्यापकहरूप्रति गएको क्षति अभिभावकहरू प्रति गएको क्षति विभिन्न विद्यार्थी सङ्गठनहरूप्रति गएको क्षति र सबै क्षेत्रमा जे जति क्षति भएको छ यसको विषयमा एउटा परिवर्तनका लागि भएको क्षति हो भन्ने कुरा बुझिदिनुहोला न्यायको लागि भएको क्षति हो भन्ने बुझ्नुहोला आफ्नै लागि आफ्नो अधिकार प्राप्तिको लागि गरिएको क्षति हो भन्ने बुझ्नुहोला यसलाई अन्यथा नलिनुहोला भन्ने हार्दिक अनुरोध पनि अपिल पनि गर्छु आम विद्यार्थीहरूमाझ धन्यवाद छ आज हामीले बुद्धराजमा कुराकानी गऱ्यौँ नेपी सङ्घका केन्द्रीय सदस्य टङ्क पाण्डेसँग खास गरी बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसमा भइरहेको तोडफोड र त्यहाँ कर्मचारी नियुक्ति प्रकरणमा विषयमा भइरहेको आन्दोलनका विषयमा आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते